Otish.com. Learn anywhere, anytime. हाई एभ्रिवान, के छ आराम छ होइन त सबैजना? आज हामी झन् आराम भन्नेवाला टपिक पढ्दैछौँ र यो टपिक एक्जामलाई धेरै इम्पोर्टेन्ट छ र एक्जाम मात्र होइन हाम्रो नलेजको लागि पनि धेरै इम्पोर्टेन्ट, धेरै च्यालेन्जिङ टपिक्स, बुझ्न पनि डिफिकल्ट, गाह्रो छ। त्यही कारणले राम्रोसँग ध्यान दिएर हेर्नु होला र एक्जामको लागि पनि धेरै इम्पोर्टेन्ट छ। कसैको त एक्जाम भन्ने साथ होस उडिसक्यो होला हैन? हामीलाई एक्जाम हुने साथ कस्तो फिल हुन्छ भने पुरै डर लागेको पुरै फिल भइरहेको हुन्छ। एउटा हिन्दीमा एउटा गीत छ कि तुम पास आए यू मुस्कुराए, हैन? त्यस्तै फिल हुन्छ एक्जाम आएपछि के भएको जस्तो फिल हुन्छ हामीलाई, हैन? तर डराउनु हुँदैन। जस्ट हामीसँग राम्रो फोकस लगाव छ भने, म यही कुरा पढ्छु र म केही गर्छु भन्ने एउटा फोकस हुन्छ भने एक्जाम आओस् जेसुकै आओस् हामीलाई केही कुराले टेन्सन छैन। जस्ट यो कसरी बन्छ क्लियर नलेज हुनु पर्यो र हरेक टपिकलाई राम्रोसँग बुझेर पढ्यो भने जेसुकै आओस् हामीलाई कुनै गाह्रो हुनेवाला छैन। र हामी सकेसम्म पोसिबल भएसम्म हरेक केमिस्ट्रीको हरेक टपिकलाई सबैलाई डिटेलमा स्टडी गर्छौँ र मजाले बुझ्न ट्राई गर्छौँ। र आज एउटा त्यस्तै खालको टपिक छ, अप्टिकल आइसोमर। टपिक अप्टिकल भन्ने साथ अप्टिक्ससँग जोडिएको छ, अप्टिक्स भन्ने साथ लाइटसँग जोडिएको छ। लाइटको बारेमा हामी यहाँ कुरा गर्छौँ। लाइटको बारेमा पढ्ने भए त फिजिक्स भइहाल्थ्यो, फेरि केमिस्ट्रीमा किन अप्टिक्स सुरु गरियो? लाइटको प्रोपर्टीलाई एनालाइज गरेर हामी के गर्छौँ, अर्गानिक कम्पाउन्डसँग यसलाई कम्पेयर गर्छौँ। अर्गानिक कम्पाउन्ड र लाइट बीच कस्तो खालको सम्बन्ध छ त्यसलाई हामी यहाँ एनालाइज गर्छौँ। त्यही कारणले अप्टिकल आइसोमर्स के हो त यो भनेको त्यो बुझ्नु पर्ला। सुरुमा हामी स्टेरियो आइसोमर पढ्दाखेरि सबै मलिकुलको मलिकुलर फर्मुला सेम थियो। मलिकुलर फर्मुला सेम, स्ट्रक्चरल फर्मुला पनि के थियो? सेम थियो। तर फिजिकल र केमिकल प्रोपर्टिज डिफरेन्ट थियो। अब हामी यहाँ के पढ्छौँ फेरि? फिजिकल र केमिकल प्रोपर्टिज पनि के छ? केमिकल प्रोपर्टिज पनि सेम छ, एक्सेप्ट जुन चाहिँ अप्टिकली एक्टिभ कम्पाउन्डसँगको रियाक्सन भन्दा बाहेक। यदि अप्टिकल आइसोमरलाई नेक्स्ट अप्टिकली एक्टिभ कम्पाउन्डसँग रियाक्सन गर्यो भने चाहिँ केमिकल प्रोपर्टिज डिफ्रेन्ट हुन्छ। अदरवाइज नर्मल केसमा फिजिकल र केमिकल प्रोपर्टिज पनि सेम हुनु पर्यो। सेम मलिकुलर फर्मुला, सेम स्ट्रक्चरल फर्मुला, सेम फिजिकल एन्ड केमिकल प्रोपर्टिज। तर यसमा के डिफरेन्ट देखियो त भन्दा दे डिफर इन द बिहेभियर टुवार्ड्स लाइट। लाइटको बिहेभियरमा चाहिँ डिफरेन्ट देखियो भने इन देयर बिहेभियर टुवार्ड्स लाइट मलिकुलर फर्मुला सेम छ, स्ट्रक्चरल फर्मुला सेम छ, केमिकल प्रोपर्टिज सेम छ, फिजिकल प्रोपर्टिज सेम छ। तर तिनीहरूको लाइटसँगको प्रोपर्टी, लाइटसँगको बिहेभियर डिफरेन्ट हुन्छ भने यसलाई हामी के भन्छौँ? अप्टिकल आइसोमर भन्छौँ। लाइट पनि स्पेशल टाइप अफ लाइट, त्यो लाइटलाई हामी प्लेन पोलराइज लाइट भन्छौँ, PPL, प्लेन पोलराइज लाइट। कुनै पनि अर्गानिक कम्पाउन्ड जसको बिहेभियर चाहिँ प्लेन पोलराइज लाइटमा डिफरेन्ट छ, अरू बाँकी सबै प्रोपर्टी सेम छ भने यसलाई हामी अप्टिकल आइसोमर भन्छौँ। स्टार्टिङमै डिफिकल्ट कुरा सुरु भयो, के हो त प्लेन पोलराइज लाइट भनेको?
प्लेन पोलराइज लाइटलाई बुझियो भने अनि के बुझिएला अप्टिकल आइसोमर भनेको के हो यसको लागि बुझ्नको लागि सुरु गर्दाखेरि हामी कहाँदेखि सुरु गरौँ के हो त लाइटदेखि सुरु गर्छौँ के हो त लाइट भनेको लाइट भनेको के हो त एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो के हो रे इलेक्ट्रोम्याग्नेटिक वेभ हो र यो ट्राभल गर्दा कसरी ट्राभल गर्छ वेभको फर्ममा ट्राभल गर्छ र यो के हुन्छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यसमा भएको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भाइब्रेट भइरहेको हुन्छ इलेक्ट्रिक फिल्ड भाइब्रेट इन अल डिरेक्सन परपेन्डिकुलर टु द प्रोपागेसन अफ लाइट फिजिक्समा पढ्नुभयो होला इलेक्ट्रिक फिल्ड भाइब्रेट इन अल डिरेक्सन्स परपेन्डिकुलर टु द प्रोपागेसन अफ लाइट यदि लाइटको सोर्स हो भने यहाँबाट आउने लाइट चाहिँ अल डिरेक्सनमा के हुन्छ अरे भाइब्रेट हुन्छ अरे रै यो के भाइब्रेट भएको त इलेक्ट्रिक फिल्ड भाइब्रेट भएको एउटा लाइटको सोर्स भयो सपोज यो सन हुन्छ भने सनबाट लाइट आउँदाखेरि यो के हुन्छ अल प्लेनमा अल फिल्डमा के हुन्छ भाइब्रेट भएर यहाँबाट के आउँछ लाइट आउने रहेछ अब यहाँबाट आएको लाइटलाई यो भनेको अर्डिनरी लाइट भयो यसमा केही फिल्टर गरिएको छैन नर्मल लाइट जब यो लाइटलाई हामीले एउटा निकोल प्रिज्ममा पास गर्छौँ अरे निकोल प्रिज्म जुन चाहिँ CaCO3 ले बनेको हुन्छ अब यसमा पास गर्दा कस्तो हुन्छ त राम्रोसँग याद गर्नुस् है राम्रोसँग याद गर्नुस् यो निकोल प्रिज्मले अल भाइब्रेसन्स लाई कट अफ गरिदिन्छ एक्सेप्ट वान एउटा भाइब्रेसन एउटा प्लेनको भाइब्रेसन भन्दा बाहेक सबै भाइब्रेसनलाई के गरिदिन्छ कट अफ गरिदिन्छ र यो भन्दा भित्र एउटा मात्र प्लेन एउटा मात्र लाइटको भाइब्रेसन छिर्ने रहेछ बुझ्नु भएन अझ याद गर्नुस् हेर्नुस् सपोज हामीसँग एउटा झ्याल छ विन्डो छ र विन्डोमा रडले यसरी बारेको छ र यो विन्डो भन्दा बाहिर हामी छौं र मसँग यो अल डिरेक्सनमा हेर्नुस् अल डिरेक्सनमा यसरी मैले के गरेको छु दाउरालाई राखेको छु अल डिरेक्सनमा सबैतिर अब यो दाउरालाई चाहिँ मैले के गर्नु पर्यो त भन्दा यो झ्यालबाट भित्र हाल्नु पर्ने छ यति केही चेन्ज नगरिकन यो अल डिरेक्सनमा भएको दाउरालाई मैले यहाँबाट भित्र पास गर्दैछु यो पास गर्दैछु भने यो सबै दाउरा त भित्र जाँदैन अब जुन दाउरा चाहिँ यो झ्यालको यो रडसँग प्यारलल छ यदि यो र मेरो यो दाउरा यदि यो प्यारलल छ भने यो भित्र जाने भयो अरु सबै यहाँबाट के हुन्छ ब्लक हुने भयो नि त अरु सबै के हुने भयो बाहिरै अड्किने भयो जुन दाउरा योबाट भित्र जान्छ जुन लाइट यो निकोल प्रिज्मबाट भित्र जान्छ त्यो लाइटलाई हामी के भन्छौं प्लेन पोलराइज लाइट भन्छौं यसलाई हामी के भन्छौं रे प्लेन पोलराइज लाइट भन्छौं जुन लाइटको भाइब्रेसनले निकोल प्रिज्मबाट भित्र जान सक्छ प्राय सबै भाइब्रेसनलाई यसले कट अफ गरिदिन्छ एक्सेप्ट वान भन्दा बाहेक र जुन भित्र जान्छ यसलाई हामी के भन्छौं रे प्लेन पोलराइज लाइट भन्छौं अब यो प्लेन पोलराइज लाइट आइसकेपछि यदि यो प्लेन पोलराइज लाइटलाई अर्गानिक कम्पाउन्डले रोटेट गर्न सक्छ घुमाउन सक्छ भने यस्तो कम्पाउन्डलाई हामी अप्टिकल्ली एक्टिभ कम्पाउन्ड भन्छौं यदि अर्गानिक कम्पाउन्डले
यो प्लेन पोलराइज लाइटलाई घुमाउन सक्छ, रोटेट गर्न सक्छ सर्टेन डिग्रीमा, चाहे त्यो 20 होस् चाहे त्यो 60 डिग्री होस्, मतलब छैन। जस्ट अर्गानिक कम्पाउन्डले यो लाइटलाई घुमाउन सक्छ भने यसलाई हामी के भन्छौँ रे? अप्टिकल्ली एक्टिभ कम्पाउन्ड भन्छौँ। र जुन कम्पाउन्ड अप्टिकल्ली एक्टिभ छ यसले के सो गर्छ? अप्टिकल आइसोमर सो गर्छ। अनि अब हामीले यो पिपिएललाई रोटेट गरेको एनालाइज गर्नको लागि हामीले केही त गर्नु पर्ला। यो पिपिएललाई अब हामी के गर्छौँ त भन्दाखेरि यो पिपिएललाई अर्गानिक कम्पाउन्डमा पास गर्नको लागि हामीसँग एउटा पोलारिमिटर ट्युब हुन्छ। हेर्नुहोस् यहाँ एउटा ट्युब छ जसको नाम पोलारिमिटर ट्युब हुन्छ। पोलारिमिटर ट्युब, हामीसँग एउटा पोलारिमिटर ट्युब छ जसको लेन्थ सधैँ फिक्स हुनुपर्छ 1 डेसिमिटर। 1 डेसिमिटर लेन्थ पाएको एउटा ट्युब छ जसको नाम पोलारिमिटर ट्युब हो, जसमा लगेर 1 ग्राम पर एमएल कन्सन्ट्रेसन अफ के राख्ने? अर्गानिक सोल्युसन लगेर हालिदिइहाल्ने। हेर्नुहोस् है, यो भित्र लगेर के गर्ने रे? 1 ग्राम पर एमएल कन्सन्ट्रेसन अफ अर्गानिक सब्सटेन्स लगेर राख्ने। एट T डिग्री सेन्टिग्रेड टेम्परेचर फिक्स हुनु पर्यो। र पिपिएललाई मैले यो पोलारिमिटर ट्युबमा पास गर्छु भने अब यहाँ हेर्नुहोस्, यहाँ अर्गानिक कम्पाउन्ड छ। यो अर्गानिक कम्पाउन्डले यो पिपिएललाई फर्स्ट केसमा जसरी यहाँबाट पिपिएल आएको छ त्यही फर्ममा आउन सक्छ, कतैपट्टि रोटेट भएन, अर्गानिक कम्पाउन्डले यसलाई केही गर्न सकेन। एउटा केस यो हुन सक्छ। दोस्रो केसमा यहाँबाट आएको पिपिएललाई अर्गानिक कम्पाउन्डले, हेर्नुहोस् यहाँबाट आएको पिपिएललाई अर्गानिक कम्पाउन्डले रोटेट गर्न सक्छ कतापट्टि? क्लकवाइजतिर। यसलाई के गर्न सक्छ? यहाँ थियो यहाँ पुर्याइदियो, घुमाइदियो, रोटेट गर्न सक्छ कतापट्टि? क्लकवाइज। अर्को थर्ड केसमा यो अर्गानिक कम्पाउन्डले यो लाइटलाई रोटेट गर्न सक्छ कतापट्टि? लेफ्टतिर, एन्टी क्लकवाइज घुमाइदिन सक्छ। सरी, यसलाई डट लाइन नबनाऊ। यसलाई एन्टी क्लकवाइज लेफ्ट साइडमा घुमाइदिन सक्छ। 3टा केस आउने रहेछ। कि त यो पिपिएललाई अर्गानिक कम्पाउन्डले कुनै इफेक्ट देखिएन, रोटेट गरेन, कि त यो पिपिएललाई अर्गानिक कम्पाउन्डले क्लकवाइज घुमाइदियो, कि त यसले अर्गानिक कम्पाउन्डलाई एन्टी क्लकवाइज घुमाइदियो। 3टा केस। यदि अर्गानिक कम्पाउन्डले पिपिएललाई घुमाउन सकेन, रोटेट गर्न सकेन भने यो कम्पाउन्ड अप्टिकल्ली इनएक्टिभ हुन्छ। इनएक्टिभ, घुमाउन सकेन, कुनै पनि इफेक्ट देखिएन भने यो कम्पाउन्ड के भयो त? अप्टिकल्ली इनएक्टिभ भयो। तर यो कम्पाउन्डले यदि पिपिएललाई कि त क्लकवाइज घुमाइदियो कि त एन्टी क्लकवाइज घुमाइदिन्छ भने यो कम्पाउन्ड अप्टिकल्ली एक्टिभ हुन्छ। यो कम्पाउन्ड के हुन्छ रे? अप्टिकल्ली एक्टिभ हुन्छ। चाहे त्यो राइटतिर घुमाओस् चाहे त्यो लेफ्टतिर घुमाओस्, मतलब छैन। घुमाउँछ भने, रोटेट गर्छ भने यो कम्पाउन्ड के भयो त? अप्टिकल्ली एक्टिभ भयो। र यो अप्टिकल्ली एक्टिभ कम्पाउन्ड जुन अर्गानिक कम्पाउन्डले लाइटलाई क्लकवाइज घुमाइदिन्छ, राइटतिर घुमाइदिन्छ, त्यस्तो खालको आइसोमर, त्यस्तो खालको रोटेसनलाई हामी डेक्स्ट्रो रोटेटरी
डेक्स्ट्रो रोटेटरी और डेक्स्ट्रो आइसोमर भनिन्छ। हेर्नुहोस् है राम्रोसँग, जुन अर्गानिक कम्पाउन्डले लाइटलाई पिपिएललाई क्लकवाइज घुमाउन सक्छ यसलाई हामी के भन्छौँ रे? डेक्स्ट्रो रोटेटरी और डेक्स्ट्रो आइसोमर्स। र जुन आइसोमरले, जुन अर्गानिक कम्पाउन्डले पिपिएललाई लेफ्टतिर घुमाइदिन्छ त्यसलाई हामी भन्छौँ लेभो रोटेटरी और लेभो आइसोमर। डी भनेको डेक्स्ट्रो, यल भनेको लेभो। यसले क्लकवाइज घुमाउनु पर्यो, यसले एन्टी क्लकवाइज घुमाउनु पर्यो। के रहेछ त? व्हिच क्यान रोटेट प्लेन पोलराइज लाइट टु द लेफ्ट, टु द राइट और क्लकवाइज। यसलाई हामी डेक्स्ट्रो रोटेटरी भन्छौँ अथवा यसलाई हामी डी फर्म पनि भन्छौँ सर्ट फर्ममा। जसले लेफ्टतिर घुमाइदिन्छ, लेफ्टमा घुमाइदिन्छ टु द लेफ्ट और एन्टी क्लकवाइज, यसलाई हामी के भन्छौँ? लेभो आइसोमर्स। और यसलाई हामी यल फर्म भन्छौँ। एनालाइज गर्नुभएको छ अहिलेसम्म, तपाईँले यो युज गर्नुभएको छ मजाले। कसैले राम्रोसँग याद गर्नुभएको छ? डाबर ग्लुकोज डी खानु भएको छ? कहिले पढ्नु भएको छ त्यहाँ के लेखेको हुन्छ? सधैँ याद गर्नुहोस्, डाबर ग्लुकोज भन्दा पछाडि डी लेखेको हुन्छ। डी, क्यापिटल डी यसरी लेखेको हुन्छ। हेर्नुहोस्, त्यहाँ डाबर ग्लुकोज भन्दा पछाडि कहिले पनि यल लेख्दैन। त्यो भन्दा पछाडि डी किन आयो होला त? कहिले सोध्नु भएको छ? यो भनेको अप्टिकल आइसोमर हो। डी को मतलब डेक्स्ट्रो रोटेटरी। यसले के गर्छ? क्लकवाइज घुमाइदिन्छ। जब ग्लुकोज खाइन्छ यसले हाम्रो शरीरको इनर्जीलाई क्लकवाइज घुमाउने भयो, शरीरमा इनर्जी एक्टिभेट हुने भयो, इनर्जी आएको फिल हुन्छ। अल्छी भएको मान्छे पनि के हुन्छ? अलिकति एक्टिभ हुन्छ। के खाँदाखेरि? डाबर ग्लुकोज डी खाँदाखेरि। तर त्यही ठाउँमा डाबर ग्लुकोज यल खाएको भए के हुन्थ्यो होला? यल भनेको यसले के गर्छ? इनर्जीलाई लेफ्टतिर घुमाइदिन्छ, एन्टी क्लकवाइज घुमाइदिन्छ। इनर्जी डिएक्टिभेट गरिदियो, भएको इनर्जी पनि सकियो। मान्छे कहाँ पुग्छ त्यसो भए? इनर्जी सकेपछि सिधै एमरोगतिर पुगिहाल्छ हैन त? भनेपछि ग्लुकोजको पनि एउटा धेरै मिनिङ छ हाम्रो अप्टिकल आइसोमरमा। यहाँसम्म डेक्स्ट्रो र लेभो पढ्दै थियौँ हामी। अनि मैले अघि एउटा कुरा लेखाएको थिएँ, पोलारिमिटर्स। यसको काम के रहेछ त? यसले अर्गानिक कम्पाउन्डको अप्टिकल एक्टिभिटी चेक गर्ने रहेछ। कसरी? बाई द रोटेसन अफ प्लेन पोलराइज लाइट। हाम्रो पोलारिमिटर ट्युब अथवा पोलारिमिटर भनेको के रहेछ त? पोलारिमिटर भनेको के रहेछ त? पोलारिमिटर्स यो एउटा इन्स्ट्रुमेन्ट हो हैन त? अहिलेको ट्युब बनाएको थियो नि, इन्स्ट्रुमेन्ट हो। व्हिच इज युज टु मेजर द अप्टिकल एक्टिभिटी अफ, व्हिच इज used to measure the optical activity of optically active compound by the rotation of plane polarized light. Optical activity measure गर्ने एउटा इन्स्ट्रुमेन्टलाई के भन्दो रहेछ? Polarimeters. See, an instrument which is
used to measure the optical activity of optically active compound by the rotation of a plane polarized light. एउटा यस्तो इन्स्ट्रुमेन्ट जसले अप्टिकल एक्टिभिटीलाई मेजर गर्छ, यसलाई हामी के भन्छौँ? पोलारिमिटर्स भन्छौँ। अब कति डिग्रीले रोटेसन गरौँ त? इन फिक्स लेन्थ एन्ड फिक्स कन्सन्ट्रेसन अफ अर्ग्यानिक कम्पाउन्ड। कति डिग्रीले रोटेसन गरौँ त प्लेन पोलराइज लाइटलाई? इन फिक्स लेन्थ एन्ड फिक्स कन्सन्ट्रेसन अफ अर्ग्यानिक कम्पाउन्ड। यदि यस्तो केसमा हामीले डिग्रीलाई मेजर गर्छौँ भने त्यस्तो खालको डिग्रीलाई हामी भन्छौँ, त्यस्तो खालको मेजरमेन्टलाई हामी भन्छौँ स्पेसिफिक रोटेसन्स। स्पेसिफिक रोटेसन धेरै सोध्छ है क्वेसनले, कहिलेका राम्रोसँग याद गर्नुहोस्। के हो त स्पेसिफिक रोटेसन भनेको? एउटा फिक्स्ड लेन्थवाला ट्युबमा फिक्स कन्सन्ट्रेसन अफ अर्ग्यानिक कम्पाउन्ड हाल्दाखेरि कति डिग्रीले यसले प्लेन पोलराइज लाइटलाई रोटेट गर्ने हो त? यसलाई हामी भन्छौँ स्पेसिफिक रोटेसन्स। र यसलाई हामी के लेख्छौँ? अल्फाले रिप्रेजेन्ट गर्छौँ, तल डी माथि टी डिग्री सेन्टिग्रेड लेख्छौँ। डी को मतलब हामीले पास गरेको लाइट के छ? डी सोडियम लाइट। सोडियम लाइट पास गर्दैछु मैले एट टी डिग्री सेन्टिग्रेडमा, र टी डिग्री सेन्टिग्रेडमा पास गर्दा मेरो के भयो त? पिपिएल कति डिग्रीले रोटेट भयो? थीटा डिग्रीले। पर युनिट फिक्स लेन्थ एन्ड कन्सन्ट्रेसन्स, यसलाई हामी के भन्छौँ रे? स्पेसिफिक रोटेसन्स हो। थीटा भने के हो त? एंगल अफ रोटेसन्स। एंगल अफ रोटेसन्स। यल भनेको लेन्थ अफ ट्युब इन डेसिमिटर, र सी भनेको कन्सन्ट्रेसन इन ग्राम पर एमएल। ठिक छ यहाँसम्म? भनेपछि के हो त स्पेसिफिक रोटेसन भनेको? के रहेछ त एउटा स्पेसिफिक रोटेसन भनेको? एउटा के हो? डिग्री अफ रोटेसन नै हो। इज अ डिग्री अफ रोटेसन्स अफ ऑप्टिकली एक्टिव कंपाउंड। ऑप्टिकली एक्टिव कंपाउंड को डिग्री ऑफ रोटेशन हो, which is measured by passing प्लेन पोलराइज लाइट के पास गर्नु पर्यो? प्लेन पोलराइज लाइटलाई पास गर्नु पर्यो। केमा पास गर्ने? टु द 1 डेसिमिटर लेन्थ अफ ट्युब। ट्युबको लेन्थ फिक्स हुनु पर्यो। एन्ड 1 ग्राम एमएल concentration of organic solution। concentration fix हुनु पर्यो at fixed temperatures or at T degree centigrade temperatures। यसलाई हामी के भन्छौँ? स्पेसिफिक रोटेसन भन्छौँ। जस्ट डिग्री अफ रोटेसन हो। के गर्दाखेरि पिपिएललाई पास गर्नुपर्ने छ। कसमा पास गर्ने हो त? 1 डेसिमिटर लामो ट्युबमा 1 ग्राम पर एमएल कन्सन्ट्रेसन भएको अर्ग्यानिक सोलुसनमा पास गर्दाखेरि जति रोटेसन हुन्छ त्यसलाई हामी के भन्छौँ? स्पेसिफिक रोटेसन भन्छौँ। यतिलाई क्वेसनले दियो, यो ल हेर्नुस्, सुक्रोजको दियो तिमीलाई डी लेखेर 25 डिग्री सेन्टिग्रेडमा 66.5 डिग्री देखियो भन्न दियो भने, सुक्रोजको स्पेसिफिक रोटेसन यति छ भन्न दियो भने यसको मिनिङ के त? के रहेछ त यसको मिनिङ भन्दाखेरि सुक्रोज भन्ने मलिक्युलले
25 डिग्री सेन्टिग्रेडमा डी चाहिँ प्लेन पोलराइज लाइटलाई पास गर्दाखेरि यसले पिपिएललाई क्लकवाइज 66.5 डिग्रीमा रोटेसन गर्छ भन्ने कुरा रहेछ। हेर्नुहोस् यसलाई हामी के भन्छौँ? स्पेसिफिक रोटेसन भन्छौँ। धेरै कुरा बाँकी छ अर्ग्यानिक कम्पाउन्ड यो अप्टिकल आइसोमरमा जस्ट स्टार्टिङ गरेको छु। कस्तो कस्तो कम्पाउन्डले अप्टिकल आइसोमर सो गर्छ भन्नै बाँकी छ, देखाउनै बाँकी छ। अझै हामी 3-4वटा क्लास यसमा अझै लाउँछु मजाले। आजसम्मको लागि यतिसम्म स्टप गरौँ। नेक्स्ट पार्टमा योभन्दा पछि कन्टिन्यू गरौँला। थ्याङ्क यू। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।